नेपालको संविधान 2072 लागू भएपछि राज्यको पुनर्संरचनासँगै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अन्तर्गत हाल नेपालमा संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको शासन व्यवस्था विद्यमान छ। संविधानले दिएको अधिकार क्षेत्र अन्तर्गत कानूनहरूको अधीनमा रही स्थानीय तहले सरकारको भूमिका निर्वाह गर्दै आइरहेको छ। संघीय संरचना लागू भएदेखि नै स्थानीय तहमा आबद्ध भई सेवा गर्ने सिलसिलामा कपिलवस्तुको पश्चिम क्षेत्रमा रहेको विजयनगर गाउँपालिका पनि नेपालमा निकै चर्चित छ। लुम्बिनी प्रदेशमा रहेका पालिकाहरूमध्ये विजयनगर गाउँपालिका सबैभन्दा सशक्त ढङ्गबाट विकास निर्माणदेखि लिएर आम जनताको समृद्धिमा अगाडि बढेको पालिका हो। स्थानीय तहको पुनर्संरचनामा साबी, गुगौली, पत्थरदैया, खुरुरिया र गणेशपुर गाविसहरू मिलेर विजयनगर गाउँपालिका बनेको छ। यो गाउँपालिका 173.19 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। प्रति वर्ग किलोमिटर 213.27 जना जनघनत्व रहेको यस गाउँपालिकामा कुल 7 वटा ओडाहरू रहेका छन्। गाउँपालिकाको पूर्वमा शिवराज नगरपालिका, पश्चिममा दाङ जिल्ला तथा छिमेकी मुलुक भारत र उत्तरमा दाङ जिल्ला र दक्षिणमा कृष्णनगर नगरपालिका रहेका छन्। अहिले जुझारु एवं गतिशील व्यक्तित्व गोपाल थापा गाउँपालिका अध्यक्षको रूपमा हुनुहुन्छ भने उपाध्यक्षको रूपमा लक्ष्मी कुमारी चौधरी हुनुहुन्छ। यस पालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा गोविन्द भट्टराईले आफ्नो जिम्मेवारी सम्हालिरहनु भएको छ। विजयनगर गाउँपालिकामा मुख्य गरी मुसलमान, थारू, यादव, कुर्मी, मगर, कोरी, छेत्री, धोबी, दुसात पासवान पासी, ब्राह्मण, कामी लगायतका जात जातिको बसोबास छ। मुख्य गरी नागपञ्चमी, तीज, दशैं तिहार, रक्षाबन्धन, माघे संक्रान्ति, बकर ईद, होली विवाह आदिमा गाउँपालिकावासीहरू धुमधामका साथ नाचगान गर्ने गर्दछन् भने मुहर्रम, नहान पञ्चमी, कमर नहान, राम विवाह पञ्चमीमा पनि उत्तिकै रमाउने गर्दछन्। विजयनगर गाउँपालिकाका पर्यटकीय क्षेत्रहरूमा दुधाधारी बाबाको मन्दिर, बडकी माई, पुरैना बाबा मन्दिर, पिपरी समय माई मन्दिर, शङ्करपुर ताल, समय माई देवस्थान, जब बैराट होमस्टे रहेका छन् भने अन्य धेरै घुम्न लायक ठाउँहरू पनि रहेका छन्। स्थानीय तहको पहिलो 5 वर्षे कार्यकाल अन्तिम हुन लाग्दा यस पालिकाले निकै नै अनुकरणीय कामहरू गरेको छ। जनप्रतिनिधि र कर्मचारीहरू एक आपसमा मिलेर नै यो गाउँपालिकाले यो तहसम्मको उचाइ हासिल गर्न सफल भएको हो। गाउँपालिकाका 7 वटै ओडाहरूमा विकास निर्माणदेखि लिएर त्यहाँका जनताको सामाजिक र आर्थिक विकासने मस्तै कामहरू भइरहेका छन्। मुख्य गरी यस पालिकामा अहिले चारैतर्फ सडक सञ्जाल जोडिएको छ, जसको कारणले गर्दा मानिसहरू आवतजावत गर्न त सहज मानिरहेका छन् नै, त्यहाँको उत्पादन बजारसम्म ल्याइ पुर्याउन पनि ती बाटाघाटाले निकै ठूलो टेवा दिइरहेका छन्। निर्वाचित भए लगत्तै स्रोत साधनको सही ढङ्गबाट पहिचान गरेर विकास निर्माणमा होमिएसँगै सडक सञ्जाल अहिले व्याप्त छ। 70 किलोमिटर कालोपत्रे भइरहेको छ। हिलो र धुलो रहित बस्ती निर्माणको अभियानमा गाउँपालिका अगाडि बढेको छ। एक गाउँबाट अर्को गाउँलाई जोड्नका लागि 4 वटा झलुङ्गे पुल निर्माण भएका छन् भने 3 वटा ठूला ठूला पक्की पुल पनि निर्माण भएका छन्। पालिकाले त्यहाँका विद्यालयहरूमा 60 जना स्वयंसेवक शिक्षक भर्ना गरेको छ। कृषिलाई व्यावसायिक बनाउन अनुदान, सिंचाई, स्यालो ट्युबवेल, बोरिङ, विभिन्न स्वास्थ्य चौकीहरूमा 3 वटा बर्थिङ सेन्टर सञ्चालन गर्ने काम पनि गाउँपालिकाले गरेको छ। कपिलवस्तुको सुदूरपश्चिममा रहेको विजयनगर गाउँपालिका मानव विकासका सूचाङ्कबाट धेरै पछाडि परेको गाउँपालिका। गाउँपालिका स्थापनासँगै हामी स्वास्थ्यका लागि थुप्रै कार्यक्रमहरू गर्दै गर्दा यो पूर्ण खोपका कुराहरूलाई विशेष प्राथमिकताका साथ हामीले अगाडि बढायौँ र अथक प्रयास मेहनतका बावजुद विभिन्न सङ्घ संस्थाका सहयोग र गाउँपालिकाका स्वास्थ्यकर्मी स्वयंसेविकाहरू परिचालन गरेर पूर्ण खोप घोषणा गर्न सफल भयौँ। यो सफलता सँगसँगै हामी यसलाई निरन्तरताका लागि, यसको दिगोपनका लागि थुप्रै कार्यक्रमहरू अहिले अभियानका रूपमा सञ्चालन गरिरहेका छौँ। विभिन्न खालका जनचेतनाका कार्यक्रमहरू, अभिमुखीकरणका तालिमका कार्यक्रमहरू र स्वयंसेविका परिचालन गर्ने, स्वास्थ्य कर्मीहरूलाई परिचालन अनुगमन गर्ने कुराहरू। सबै ओडामा स्वास्थ्य इकाइ, सबैमा मेडिकल अफिसर, एक घर एक धारा, 9 वटा ओभरहेड ट्याङ्की, शुद्ध खानेपानी, बायोसेन्ट फिल्टर जडान गरी गाउँपालिकामा आमूल परिवर्तन भइरहेको छ। खानेपानी, भैँसी स्रोत केन्द्र, चक्रपथ,
आश्रम, सवाल सबै ओडामा सामुदायिक भवन, शुद्ध खानेपानीको आपूर्ति गर्नमा गाउँपालिका सक्षम बनेको छ। गाउँपालिकाको पहिचानको रूपमा रहेको शङ्करपुर ताल केन्द्र बृहत्तर विकासको लागि निर्मित गुडी योजनाको कार्यान्वयन मार्फत ताललाई अवलोकन योग्य पर्यटकीय र पिकनिक स्पटको रूपमा विकास गरी आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिँदै अगाडि बढेको छ। गाउँपालिकाभित्र बसोबास गर्ने आदिवासी जनजातिको वेशभूषा एवं धर्म संस्कृतिको संरक्षण, सम्वर्धन एवं प्रचार मार्फत पर्यटन मैत्री वातावरणको सृजना गर्नमा पनि गाउँपालिका दत्तचित्त छ। हामी अब जन्मिने पहिलो छोरीलाई हामी गाउँपालिकाले 15,000 रुपियाँ उसको खातामा राख्ने र सँगसँगै अभिभावकले पनि त्यसमा 5 देखि न्यूनतम 5,000 त्यसदेखि माथि जति राख्दा पनि हुने, त्यसरी कम्ती पनि 20,000 रुपियाँले खाता खोलेर छोरीको नाम फिक्स डिपोजिट गर्ने गरी 20 वर्षमा निकाल्ने गरी र प्रत्येक मासिक रूपमा अभिभावकलाई हामीले सचेत बनाउँदै छोरीको नाममा तपाईको आम्दानीको कम्तीमा पनि 5%, 10% छोरीको खातामा राख्ने गरी त्यसरी हामी कन्भिन्स गरेका छौँ। एसएलसी पछि ती भाइ बहिनीहरू स्कुल जाने दर धेरै कम। हामी हेऱ्यौँ 85 जना मात्र यो गाउँपालिकामा दलित विद्यार्थीहरू पढ्दा रहेछन् र यसलाई बढाउनु पर्छ र उहाँहरूको विभिन्न हामीले सर्वे गऱ्यौँ। आर्थिक अभावका कारणबाट यो स्कुल भर्ना नहुने जुन समस्या थियो त्यसलाई समाधान गर्नका लागि अब प्रत्येक त्यस्ता विद्यार्थीहरूलाई वार्षिक 5,000 का दरले छात्रवृत्ति दिने। त्यो छात्रवृत्तिले उहाँहरूलाई एउटा पढ्न प्रोत्साहन होस् भन्ने सोचका साथ जति पनि दलित विद्यार्थीहरू 11-12 मा पढ्नुहुन्छ उहाँलाई छात्रवृत्तिका रूपमा स्कुलमा लाग्ने फिस हामीले दिने गरी योजना बनाएका छौँ। त्यसरी अगाडि बढिरहेका छौँ र जुन शिक्षाका हिसाबले गाउँपालिका जति पछाडि थियो अहिले हामी केही सुरुवात गरेका छौँ। यसले राम्रो सन्देश दिएको छ। निर्माणाधीन थारू संग्रहालय, होमस्टे लगायतका पर्यटकीय संरचनाहरूको रचनात्मक एवं कलात्मक ढङ्गले निर्माण कार्य सम्पन्न गर्न गाउँपालिका अगाडि बढिरहेको छ। पालिकाले सुरुदेखि नै पालिकावासीको आर्थिक स्तर उकास्नको लागि धेरै कामहरू गरेको छ। त्यस अन्तर्गत एउटा अनुकरणीय कामको रूपमा भैँसी विकास स्रोत केन्द्रलाई लिन सकिन्छ। भैँसी विकास स्रोत केन्द्रले त्यहाँको आर्थिक विकासमा कोसे ढुङ्गाको काम गरेको छ। गाउँपालिका र कृषकहरूको साझेदारीमा स्थापना भएको भैँसी विकास स्रोत केन्द्रबाट गाउँपालिका भैँसी स्रोत केन्द्रको हब बन्ने, दुग्ध तथा दुग्धजन्य पदार्थ उत्पादन र बिक्री वितरणबाट कृषकको जीवनस्तरमा सुधार आउने र समग्र गाउँपालिकाको आर्थिक विकासमा टेवा पुग्नेमा विश्वस्त पनि छ। कृषि तथा पशु विकास पकेट कार्यक्रमलाई सञ्चालन गरिरहेको छ। तरकारी, फलफुल, ढैँचा, च्याउको किट वितरणका लागि कृषि उपकरणहरूमा अनुदान दिने लगायतका थुप्रै कामहरू पनि गरिरहेको छ भने विषादी तथा मल वितरण, कृषितर्फ खाद्यान्न, फलफुल, तरकारी र पशु विकासतर्फ भैँसी, बाख्रा, बङ्गुर, कुखुरा आदिको पकेट क्षेत्र, गाउँपालिका भित्र रहेका तालतलैयाहरूको संरक्षण र सम्वर्धन गर्ने, होमस्टे सञ्चालन गर्ने, कृषि हाट बजार सञ्चालन गर्ने, पिकनिक स्थल निर्माण गर्ने लगायतका कार्यबाट अहिले त्यस क्षेत्रका जनताको जीवनस्तर माथि उठ्दै गएको छ। सामाजिक विकासतर्फ पनि पालिकाले राम्रै कामहरू गरेको छ। शिक्षाको गुणस्तर र प्रवर्धन, आधारभूत स्वास्थ्य सेवामाथि सहज पहुँच स्थापना गर्ने लगायतका धर्म संस्कृतिको संरक्षण र प्रवर्धन गर्नको लागि बजेट छुट्याएरै पालिकाले काम गरेको छ। समाजमा रहेको छोरी प्रतिको नकारात्मक मनोवृत्तिलाई निस्तेज पारी लैङ्गिक समानता कायम गर्न र घरायसी विविध कारणबाट शिक्षाको उज्यालो घामबाट वञ्चित हुन पुगेका र कक्षा छाड्नेहरूको हालको अवस्थालाई अन्त्य गर्नको लागि धेरै कामहरू सञ्चालन भइरहेका छन्। त्यस अन्तर्गत मदरसा शिक्षामा पालिकाले गरेको लगानी स्मरणीय छ। मदरसामा गाउँपालिकाका अध्यक्षको लगाव देख्दा त्यहाँका शैक्षिक व्यक्तित्वहरू खुसी व्यक्त गर्दै गाउँपालिका अध्यक्ष थापाको यसरी बखान गर्दछन्। तो जैसे पहले निस्वा यहाँ नहीं था, इस इलाके में कहीं नहीं था। निस्वा दूर दराज आपके इधर जो है तौलिहवा साइड में 2 इदारे हैं, इधर आपके चंद्रौटा में हैं। पहले यहाँ नहीं था, लेकिन यहाँ के लोगों का जज्बा बेदार हुआ, उन्होंने इस चीज़ को महसूस किया तो उन्होंने ये निस्वा कायम किया, यानी गर्ल्स कॉलेज को उन्होंने कायम किया। समझे कि इनका बहुत बड़ा समझे कि बहुत बड़ा कारनामा इन्होंने अंजाम दिया निस्वा को कायम करके। तो अब बच्चियों को जो दूर दराज जो भेजते थे, अब उनको वहाँ न भेज करके यहाँ पर आप दाखिला कराएं और ऊंची तालीम दिलाएं। गांव पालिका से बहुत अच्छा सहयोग मिला है। समझे कि गांव पालिका ही का देन है। हमारे जो प्रधान जी, क्या नाम है उनका, गोपाल थापा जी ने इस पर
बहुत अच्छा नज़र करम किया है, खुसूसी ताउन उनका यहाँ पर रहा है, मैं उनका शुक्रिया अदा करता हूँ। बल्कि मदरसा में अपने निजी स्रोत के ज़रिए से एक स्वयं सेवक शिक्षक हर मदरसा में, लगभग 9 मदरसा में, पूरे विजयनगर गाँव पालिका के 9 मदरसा में एक मौलाना को स्वयं सेवक करार शिक्षक के पद पर नियुक्त किया है। ये ख़ास फजल है उनका, उन्होंने ख़ास एहसान मदरसों पर किया है, जिसकी बदौलत मदरसा एक स्थिर पोजीशन में चल रहा है और उसकी तालीमी तरक्की में काफ़ी हर तरह से आपने मुमकिन कोशिश की। अब ज़रूरत यह है कि हमने अब यहाँ से थोड़ी सी और तवज्जो देने की ज़रूरत है। अगर हम अपने गाँव पालिका से निकल कर ज़िला के लेवल में अगर चलें तो अल्हम्दुलिल्लाह ये सिर्फ हमारे कार्य सम्राट हमारे मेयर जी ही की बदौलत कबिल-उस्तु ज़िला में फर्स्ट नंबर पर हमारा विजयनगर गाँव पालिका आता है। गांव पालिका ने बहुत अच्छा हमारा सहयोग किया, इतनी बड़ी बिल्डिंग बनाई, बच्चे भी हमारे यहाँ, बच्चियाँ भी बहुत ज़्यादा हैं और आइंदा होंगी, और उम्मीद यही है कि गांव पालिका हमेशा जब तक रहेगा वो सहयोग करता रहेगा। आली जनाब गोपाल बहादुर थापा जी ने बहुत अच्छा काम किया है, जहाँ ज़रूरत पड़ी वहाँ उन्होंने स्कूल, मदरसा और बहुत सारी चीज़ों को उन्होंने जो है कायम किया और कोशिश भी की। उनका बहुत बहुत उन्हें धन्यवाद है। गाउँपालिका अध्यक्ष गोपाल बहादुर थापाको काम गर्ने शैली पनि बडो गजबको छ। शालीन, धीर, अनुशासित, हँसिलो, साहसिलो जस्ता विशेषणले भरिपूर्ण भएका थापा कार्यालय प्रवेश गर्ने बित्तिकै पहिला सेवाग्राहीका गुनासाहरू सुन्ने, उनीहरूसँग गफिने गर्नुहुन्छ। कार्यालय समय सुरु हुँदा या नहुँदा पनि उहाँले हर समय गाउँपालिकावासीको सेवामा तत्पर रहनु भएको देखिन्छ। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष बीच कहिल्यै पनि सम्बन्धमा मतैक्यता आएन। दुवैजनाले गाउँपालिकाको विकासका निम्ति एक आपसमा मिलेर योजना बनाउने र आपसमा साटासाट गर्ने पनि गर्नुहुन्छ। सामुदायिक विद्यालयको विद्यालयगत शिक्षक विद्यार्थी अनुपात सञ्चालित कक्षा र विषयगत शिक्षक समेतका आधारमा शिक्षक दरबन्दी मिलान गर्ने कार्यमा पनि गाउँपालिका सफल छ। नमुना र अन्य विद्यालयहरूमा शिक्षण सिकाइ क्रियाकलापमा डिजिटल प्रविधिको प्रयोग गरी शिक्षण गर्न पनि गाउँपालिकाले प्रोत्साहन गरेको छ र सोही मुताबिक विद्यालयहरूले पनि आफूलाई अगाडि बढाइरहेका छन्। खास गरी हाम्रो गाउँपालिका अध्यक्ष आदरणीय व्यक्तित्व गोपाल बहादुर थापाज्यू धेरै चाहिँ यसमा लाग्नुभयो। उहाँको सरसल्लाहले, विद्यालय व्यवस्थापन समितिको सहयोगले, शिक्षक स्टाफ लगायत सम्पूर्ण अभिभावकको प्रयासले यो विद्यालय 2077 आर्थिक वर्ष 2077-78 मा यो नमुना विद्यालय विकासमा छनौट भएको छ। गाउँपालिका तर्फबाट यस विद्यालयलाई धेरै नै सहयोग भएको छ। गाउँपालिकाबाट 4 कोठे भवन हामीलाई बजेट छुट्याएको थियो, जुन चाहिँ हामी 6 महिना अगाडि नै बनाएर कम्प्लिट गरेका छौँ र भविष्यमा गोपालजीको एउटा सपना के छ भन्दाखेरि यहाँ एउटा क्याम्पस सञ्चालन गर्ने, जुन चाहिँ हामी यसको ऐन हामी तयार गरेका छौँ र अनुमति लिन फाइल पनि अगाडि बढाइसकेका छौँ। निजी विद्यालयहरूमा भन्दा गुणस्तरीय पढाइ हुन्छ भन्ने कुराको प्रमाण त्यहाँका यी विद्यालयहरू बनेका छन्। विजयनगर गापाको वार्ड नम्बर 3, वार्ड नम्बर 4 र 5 लाई पनि समेटेको छ। तमाम विद्यार्थीहरू आउँछन्, 5 को पनि आउँछन्, 4 को पनि आउँछन् र सिभिल इन्जिनियरिङमा हाम्रो 4 वटा पालिकाका विद्यार्थीहरू रहेका छन्। विजयनगर गाउँपालिका, शिवराज नगरपालिका, कृष्णनगर नगरपालिका र महाराजगञ्ज नगरपालिका गरेर 4 वटा पालिकाका विद्यार्थीहरू पनि रहेका छन् र हामीले यिनी विद्यार्थीहरूलाई बस्ने समेतको पनि सुविधा दिएका छौँ। हामीले छात्रावासको पनि व्यवस्था गरेका छौँ। अहिले हाल हाम्रो मेयर साहब हुनुहुन्छ गोपाल बहादुर थापाजी। मेयर साहबले पनि तमाम विद्यालयहरूलाई राम्रो तरिकाले सहयोग गरिराख्नु भएको छ र विकासको काममा पनि एकदमै राम्रो सहयोग गर्नुभएको छ। छोरी बचाऊ
छोरी पढाउँ कार्यक्रम अभियानकै रूपमा सञ्चालन गर्यो, जसले गर्दा छोरीलाई बोझ होइन परिवारको सौभाग्यको रूपमा लिने अवस्था अहिले पालिकामा सिर्जना भएको छ। विजयनगरको शैक्षिक विकासको हिसाबमा मदरसाहरूमा भएको प्रगतिलाई पनि राम्रैसँग लिन सकिन्छ। विजयनगरमा 19 वटा मदरसा रहेका छन्, जसमा गाउँपालिकाले 9 जना शिक्षकको दरबन्दी मिलाइदिएको छ। मुस्लिम धर्म र नेपाल सरकारको पाठ्यक्रममा आधारित रही पढाइ हुने ती मदरसाहरूमा अहिले विद्यार्थीहरूको आकर्षण पनि उस्तै बढिरहेको छ। वडा नम्बर 4 डगडौवामा मदरसा जले सुन्नत फैजल उलुम चिस्तियामा पालिकाले राम्रै लगानी गरेको छ। विक्रम सम्वत 2056 सालमा स्थापना भएको मदरसामा अहिले 87 छात्रा छन् भने 4 कोठे भवनको लागि पालिकाले सहयोग गरेको छ। मदरसा जामिया रजबीर लीलबनाथ गर्ल्स स्कुल अहिले त्यहाँका विद्यार्थीहरूको लागि वरदान साबित भएको छ। त्यहाँका प्रत्येक परिवारहरूलाई शिक्षाको पारिलो घामबाट वञ्चित नगराउनको लागि पालिकाले अहिले मदरसाहरू अभियानकै रूपमा सञ्चालन गरेको छ। आफ्नो आर्थिकै भनौँ आर्थिक स्थिति कमजोर भएर हामी चाहिँ गर्न सकेनौँ। 8-10 वर्षदेखि नै यो पहल गरेको, तर पछि चाहिँ हाम्रो यो साथमा जुन प्राथमिक विद्यालय भनौँ मदरसा चलिरहेको छ, उहाँको तौरबाट हामी चाहिँ भवन निर्माण गरेर चलाउने विचार गरे थिए। त्यसपछि चाहिँ गोपालजी जुन हाम्रो मेयरमा चाहिँ उम्मेदवार हुनुहुन्थ्यो त्यतिखेर, अनि उहाँले चाहिँ यसलाई म जित्यो भने 15 लाख जति सहयोग गरेर अनि उहाँ चाहिँ फर्स्ट जित्दाखेरि मेयरमा जित्नुभयो। अनि छात्राहरूको लागि चाहिँ कलेजै खोलौँ भनेर लाल पण्डितलाई पनि सङ्घीय मामिलातबाट बोलाउनु भयो अनि शिलान्यास भयो उहाँ करकमलबाट। त्यहाँदेखि चाहिँ सहयोग चाहिँ पुर्याएकै छन्, जे जति यहाँको सहयोग गर्नु थियो गोपालजीले। पालिका भित्रका कुनै पनि उर्वर भूमिलाई सिंचाइको असुविधाका कारण बाँझो रहन नदिन एक टोल एक स्यालो ट्युबवेलको कार्यक्रम सञ्चालन गर्न गाउँपालिका सफल भयो। संघीय र प्रदेश सरकारसँगको साझेदारीमा लिफ्ट सिंचाइ आयोजना सञ्चालन गरी आवश्यक समन्वय गर्दा त्यहाँका कृषकहरूलाई पनि ठूलो फाइदा पुग्यो। परम्परागत र निर्वाहमुखी कृषि प्रणालीलाई आधुनिक एवं व्यावसायिक कृषि प्रणालीमा रूपान्तरण गर्नको लागि कृषकहरूलाई आवश्यक ज्ञान सिप र प्रविधि हस्तान्तरण गर्नमा पनि गाउँपालिका सफल बन्यो। उन्नत बिउ, अर्गानिक मल र आधुनिक मलको प्रयोग गरी उत्पादन बढाउँ, उर्वर माटोलाई भावी सन्ततिको लागि बचाउँ भन्ने मूल नाराका साथ रासायनिक मल र विषादीहरूको प्रयोगलाई निरुत्साहित गर्नमा पनि गाउँपालिकाले उल्लेख्य काम गरेको छ। पशुपालन व्यवसायलाई सम्मानित एवं रोजगार युक्त क्षेत्रको रूपमा स्थापनाको लागि निर्वाहमुखी पशुपालनलाई व्यावसायिकतामा रूपान्तरण गर्न विशेष कार्यक्रम पनि सञ्चालन भए। पशुपन्छी पालन तथा पशुजन्य व्यवसायमा युवाहरूको सहभागिताको लागि उत्पादनमा आधारित अनुदान कार्यक्रम पनि पालिकाले सञ्चालन गर्यो। माछा, मासु र दुग्धजन्य पदार्थमा पालिकालाई आत्मनिर्भर बनाउँदै निर्यात गर्ने उद्देश्यका साथ व्यक्तिगत तथा सामूहिक पशुपालन गर्ने कार्यलाई गाउँपालिकाले प्रोत्साहन गर्यो र अनुदान पनि उपलब्ध गरायो। यो गाउँमा चाहिँ अरू कुनै जात पनि बस्दैन, मगरहरू मात्रै बस्छन्। पाल्पा बताएको सबै कुनै भाषा मिस्कट पनि छैन, मगर भाषा मात्रै बोल्छन्। यो गाउँ अरू गाउँभन्दा पनि राम्रो छ होइन। बिचमा बाटो, अनि बाटोको माथि लाइन बाई लाइन घर, अनि फेरि तल पनि लाइन बाई लाइन घरहरू छन्। अनि फेरि खसै यस्तो फोहोर पनि हुँदैन होइन। अनि फेरि यो गाउँमा फेरि मानिसहरूले जीवन चलाउनको लागि होइन कृषि अनि फेरि बङ्गुर पालन गर्छन्। गाईहरू पनि बाख्राहरू पनि पाल्छन्। पहिला यहाँ केही पनि थिएन, बाटो थिएन, हामी बस्ती बस्यो, अब कसैले गराएको थिएन। अनि गाउँपालिकाबाट हामीले यो ग्राभल भयो साथसाथै अनि हामीले यो पनि माग गर्यो नाली, अनि नाली पनि अब हुँदैछ, भइराखेको छ। अहिले लगभग आधीभन्दा केही 75% लाल पूर्जा पाउनेलाई धेरै धोको पनि छ, आत्तुर पनि छ। कसले देला हो यो बङ्गुर लगभग 2 वर्ष भएको छ अहिले। यो बङ्गुरको लागि राम्रै भइरहेछ अहिले। स्वास्थ्यमा पनि गाउँपालिकाले राम्रै प्रगति हासिल गरेको छ। नागरिकको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवालाई सबैको पहुँचमा पुर्याई निशुल्क रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक भौतिक पूर्वाधार र जनशक्तिको व्यवस्थापनमा गाउँपालिकाले उल्लेख्य काम गरेको छ। सबै घरमा पक्की शौचालय निर्माण गर्ने गाउँपालिकाको लक्ष्य अनुसार त्यहाँ अनुदानबाट अहिले गरिब र विपन्न अनि आर्थिक अवस्था कमजोर भएका घर परिवारहरूले पक्की शौचालय निर्माण गरिसकेका छन्। पछिल्लो 2 वर्ष विजयनगर गाउँपालिकालाई विश्व महामारीका रूपमा देखिएको कोरोनासँग
उस्तै गरी जुझ्नु पर्यो। यद्यपि कोभिड-19 महामारीको बेलामा यस पालिकाले रोकथाम र नियन्त्रण र उपचारको आवश्यक प्रबन्ध गरी गाउँपालिका निवासी जनताको जीवन रक्षा गर्न उल्लेखनीय काम गर्यो। संघ र प्रदेश सरकारसँग आवश्यक समन्वय गरी सम्पूर्ण जनतालाई कोभिड-19 विरुद्धको खोप सहज रूपमा उपलब्ध गरायो भने कोभिडको पहिलो र दोस्रो महामारीको बेलामा भारतबाट फर्कँदै गरेकाहरूलाई सीमा नाकामै पुगी सुरक्षित तवरबाट अवतरण गर्ने र उनीहरूलाई क्वारेन्टाइन र आइसोलेसनमा राखी जीवन रक्षा गर्ने काम पनि गर्यो। नेपाल सरकारले हरेक स्थानीय तहमा 5, 10 र 15 शैय्याको विशेषज्ञ डाक्टर सहितको सुविधा सम्पन्न अस्पताल स्थापना गर्ने नीति गराए अनुसार विजयनगर गाउँपालिकामा 15 शैय्याको अस्पताल निर्माणको लागि बजेट विनियोजन भएर धमाधम कामहरू भइरहेको छ। मातृ शिशु सुरक्षाको लागि उपाध्यक्ष मातृ शिशु कार्यक्रम पनि सञ्चालन छ। स्वास्थ्य संस्थाहरूको खानेपानी र सरसफाइमा विशेष ध्यान दिँदै सञ्चालित भएका बर्थिङ सेन्टरको प्रभावकारी व्यवस्थापन गर्दै आवश्यकताका आधारमा थप बर्थिङ सेन्टरको स्थापना गर्ने नीति अनुसार गाउँपालिका अगाडि बढिरहेको छ। सञ्चालित बर्थिङ सेन्टरमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई पनि प्रोत्साहन गरेको छ भने स्वास्थ्य संस्थामा रहेका ल्याब सेवालाई गुणस्तरीय र विश्वसनीय बनाउनको लागि आवश्यक स्रोत साधनको प्रबन्ध गर्ने काम पनि गाउँपालिकाले गरेको छ। यहाँका जनताहरूलाई अब हामीले दिनुपर्ने सेवा सुविधा हामीले निरन्तर रूपमा पर्वाह गरिरहेका छौँ भने अब जनताहरूलाई यहाँबाट बाहिर जुन किशननगर, बहादुरगञ्ज, बुटवलतिर जानुपर्ने अवस्थालाई पनि हामीले प्रयासमा हामीले सक्ने जति हामीले माथिबाट जुन हामीलाई जुन निर्देशन आउँछ त्यो अनुसारको जुन सेवा सुविधा स्वास्थ्यको दिनुपर्ने सेवा सुविधा छन् त्यो सेवा सुविधा हामीले निरन्तर पर्वाह गरेर त्यो जनताहरूलाई पनि केही राहत, केही फाइदा पुगेको छ यो स्वास्थ्यको अन्तर्गत। र बर्थिङ सेन्टर खुलिसकेपछि बर्थिङ सेन्टरमा जे होस् पहिला यहाँ धेरै गाउँमै घरमै होम डेलिभरी नै बढी हुने थियो भने अहिले त्यो होम डेलिभरी जिरो होम डेलिभरी त अहिले हुन सकेका छैन। कर्मिक रूपमा जे होस् जिरो होम डेलिभरी गराउने प्रयासमा हामी लागिरहेका छौँ। जे होस् 25-30 जना हाम्रो बर्थिङ सेन्टरमा डेलिभरी हुनुहुन्छ र त्यस्तै गर्भ जाँच गर्ने सवालमा पनि 4 पटक 4 महिनामा, 6 महिनामा, 8 महिना, 9 महिनामा जुन 4 पटक गर्भ जाँच गर्ने हो त्यो सेवा पनि यहाँबाट हामीले निरन्तर दिइरहेका छौँ र जुन सेवा लिनका लागि जुन गर्भवतीहरू पनि निरन्तर रूपमा चासोको साथ आउनुहुन्छ अहिले र त्यसको लागि फेरि यो विजयनगर गाउँपालिकाले फेरि अहिले पनि के राम्रो काम गरिरहेछ भने 4 पटक गर्भ जाँच गरेको बर्थिङ सेन्टरमा जुन बच्चा जन्माएको र पहिलो छोरीको लागि जुन 15,000 दिने उ गरेको छ त्यसले गर्दा पनि जनताहरू अलि आकर्षित हुनुभएको छ। वडा नम्बर 5 नौरङ्गीमा बनेको भैँसी स्रोत केन्द्र पनि विजयनगर पालिकाको एउटा महत्त्वपूर्ण उपलब्धि हो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कपिलवस्तु र विजयनगर गाउँपालिकाको पहलमा सो भैँसी स्रोत केन्द्र निर्माण भएको छ। विजयनगर गाउँपालिकाबाट खर्का छाना मुक्त अभियान नै सुरु भएको छ। त्यसको लागि पालिकाले बजेट नै विनियोजन गरेर धमाधम काम गरेको छ, जसबाट पालिकाका करिब 200 विपन्न घर परिवार लाभान्वित हुने अपेक्षा पनि गरिएको छ। विजयनगर गाउँपालिकामा रहेर जनप्रतिनिधि र कर्मचारीले गरेको कामबाट गाउँपालिकावासी पनि सन्तुष्ट छन्। स्थानीय सरकार आइसकेपछि यस विजयनगरको मुहार बदलिएको छ। सँगसँगै यस प्रेमनगरको नाली निर्माणको काम सम्पन्न भइसकेको छ। विभिन्न किसिमका फोहोरका व्यवस्थापन र ढल निकासको समाधान भइसकेको छ। सँगसँगै चाहिँ कालो पत्रे पनि भएको हुँदा हामीहरूलाई हिँडडुल गर्न र धुलो धुवाँबाट धेरै सहज वातावरण बनेको छ। वास्तवमा स्थानीय सरकार आइसकेपछि मात्रै हामीले विकास देख्न पाइयो भन्नु पर्यो। वड़ा प्रधान जो वड़ा सदस्य हैं बहुत काम अच्छा किए हैं, काम की रुकत नहीं है, विकास भी अच्छा है। पूरे अब जानो जितना विजयनगर गाँव पालिका है 1 नंबर पर हमारा वड़ा चलत है काम में, हर एक चीज़ में। और प्रधान भी हमें इनका पढ़ा लिखा है, बहुत अच्छा काम भा है। और जहाँ तक है कि अब की चुनाव में प्रधान जी जीती हैं। जस्तै बाटो घाटो, नली, पुल, पुलिसा, शिक्षा, स्वास्थ्य, सिंचाई, बाल बालिका सम्बन्धी, महिला सम्बन्धी, स्वास्थ्य सम्बन्धी, बेरोजगारको लागि रोजगार सम्बन्धी, यस्तै विभिन्न तमाम किसिमले संभव नभएको काम संभव भएछ। बड़ा कार्यालय में हम लोग बराबर आते हैं, यहाँ का रेख करते हैं। कोई काम टाइम नहीं लगता है होने में, सब लोग फटाफट कर देते हैं। हम लोग सुविधा पाते हैं हर चीज़ का। और हमारे वड़ा में जो है सड़क, नाली, ये सब बहुत कायदे से हुआ है। मदरसा, मस्जिद, सब चीज़ में हम लोग सहयोग पाते हैं।
बड़ा कार्यालय से, और हमारे थापा जी जो है हम लोगों का बहुत ख्याल रखते हैं। हमारे बड़ा कार्यालय में हमारे मतलब इस क्षेत्र में पूरे वो बहुत अच्छे से काम करते हैं। हम लोग बहुत खुश हैं उनसे। विजयनगर गाउँपालिकालाई राजधानीसँग जोड्नको लागि त्यहाँको हुलाकी मार्ग महत्त्वपूर्ण मार्गको रूपमा देखिएको छ। 28 किलोमिटर हुलाकी मार्गले वडा नम्बर 1, 3, 5, 6 र 7 लाई जोडेको छ। कृष्णनगरदेखि सुरु भएको सो हुलाकी मार्ग विजयनगर हुँदै शिवराज पुग्छ भने लुम्बिनी प्रदेशको राजधानी दाङ पुग्नको लागि पनि सो बाटो निकै महत्त्वपूर्ण छ। हुलाकी मार्ग निर्माण सम्पन्न भइसकेपछि त्यहाँका नागरिकहरूलाई राजधानी दाङ जान निकै सजिलो हुने पक्का छ। वडा नम्बर 1 लाई नमुना बस्तीको रूपमा विकास गर्ने योजनामा गाउँपालिका 6 को नयाँ बस्ती र त्यहाँ रहेका 65 घर परिवार अहिले पशुपालनमा दत्तचित्त भएर लागेका छन्। त्यहाँका 65 घर परिवार नै मगर समुदायका रहेका छन् भने सबै परिवारले बङ्गुर, बाख्रा, गाई भैँसी पालन गरिरहेका छन्। वडा नम्बर 2 को मगर घट्टा पनि त्यहाँको एउटा प्रमुख चिनारी हो। वडा नम्बर 1, 2, 6 र 8 मा शुद्ध खानेपानी पुर्याउनको लागि लुम्बिनी प्रदेश सरकारको लगानीमा 2 वर्षमा सक्ने गरी त्यहाँ ओभरहेड ट्याङ्की निर्माणको कार्य भइरहेको छ। गाउँपालिकावासीले विजयनगरको प्रगति भएकोमा खुसी व्यक्त गर्दै आगामी दिनमा पनि यसै गरी जनताको जीवनस्तर उकास्ने गरी अघि बढ्नुपर्ने सुझाव छन्। जनता के बीच मिलजुल के बढ़िया से रहते हैं, कोनो उनके गड़बड़ नहीं। ये है कि जे आँख दिखाओ थे उन्हें काम नहीं करे दिए थे, वहाँ वो थोड़ा तैनात रहते हैं। जनता के विकास में भी बढ़िया काम है उनके। गांव-गांव सड़क नाली या और कुल काम जितना है उतना बढ़िया से करते हैं। उनके में कोनो कमी नहीं है, कमजोरी नहीं है, ठीक ठाक है। विकास के मामला में खाली रोड बाटो घाटो खाली विकास नहीं हुए, विकास के मामले में संपूर्ण चौतरफा विकास होना चाहिए। शिक्षा, स्वास्थ्य, खाने पानी अथवा कृषि एकरे संबंधी भी इहो हमन के एकदम जरूरी हुए। कहे कि हमारे एकदम विजयनगर गाँव पालिका के प्रतिनिधि लोगों से हम विशेष अनुरोध करे चाहब, कहे कि हमन के किसान का मरका मल खाद के बिउ के अभाव हमन के हमेशा रहता है। हाम्रो यो गाउँलेहरू एकदम खुसी छन्। वार्ड अध्यक्षले पनि पहल गरे हन्, गर्नुपर्छ। हामीले गाउँले पनि बहुत सहयोग गरे हन्। नेपाल सरकारको समपूरक अनुदान र गाउँपालिकाको साझेदारीमा त्रिपालनगर जवा बैराट सडक स्तरोन्नति र कालोपत्रे भइरहेको छ भने अन्य पालिकाका धेरै ठाउँहरूमा सडक सञ्जाल पुगेको छ, जसबाट त्यस क्षेत्रका जनताहरू अहिले लाभान्वित भइरहेका छन्। गाउँपालिकाको विकासको लागि कोसे ढुङ्गा मानिएका महत्त्वपूर्ण सडकहरू महदैया मैनारी सडक, गणेशपुर ढोडरी खुरोरिया प्रेमनगर सडक र महादेव डालपुर नयाँ बस्ती नौरङ्गिया जवा बैराट सडक कालोपत्रे र स्तरोन्नति गर्ने कामहरू धमाधम भइरहेको छ। गाउँपालिकामा चक्रपथ निर्माणको लागि प्रत्येक वर्ष निरन्तर रूपमा बजेट विनियोजन भयो। चक्रपथ निर्माणको ट्र्याक जोड्ने काम सम्पन्न हुने क्रममा छ भने स्तरोन्नति र कालोपत्रे गर्ने कामहरू पनि धमाधम भइरहेको छ। गाउँपालिकाले प्याकेट एरिया बनाएको छ, हाम्रो बुङ्गुर पालनको प्याकेट एरिया। त्यही कारणले अहिले चाहिँ हामी बुङ्गुर पालन गर्न निर्वाह गरेका छौँ। स्वास्थ्यको लागि खेलकुद भन्ने नारालाई मनन गरी खेलका लागि आवश्यक पूर्वाधार विकास गर्दै खेलको माध्यमबाट गाउँपालिकालाई चिनाउन खेल क्षेत्रको संयोजन गर्नको लागि गाउँ खेलकुद विकास समिति नै गठन गरेर गाउँपालिकाले काम गरिरहेको छ। युवा लक्षित खेलकुद कार्यक्रम पनि अहिले त्यहाँ धमाधम भइरहेका छन्। विभिन्न क्लब स्तरीय खेलकुद, विद्यालय स्तरीय खेलकुद, अन्तर्स्थानीय तहका खेलकुद आयोजना गर्न बजेट नै विनियोजन गरेर पालिकाले काम गरेको छ। वडा नम्बर 3 को मदैया खेल मैदानलाई राष्ट्रिय स्तरको खेलकुद मैदान निर्माणका निम्ति पनि अगाडि बढाइएको छ। युवाहरूलाई लक्षित गरेर खेलकुद हामी प्रत्येक वडामा खेल मैदान बनाउने चरणमा पनि छौँ। हामीले गाउँपालिका स्तरीय खेल मैदान बनाएर सम्पन्न पनि गरिसकेका छौँ र प्रत्येक वडामा साना ठुला खेल मैदानहरू निर्माण भइरहेका पनि छन्। कति ठाउँमा निर्माण सम्पन्न पनि भइरहेका छन् र खेलकुदका सामग्रीहरू वितरण युवाहरूलाई क्लबको मागको आधारमा युवाहरूलाई खेलकुद सामग्रीहरू प्रदान गर्ने कुराहरू पनि दिइरहेका छौँ। युवालाई सम्बोधन हुने गरी हामी विभिन्न खालका तालिमहरू हामीले सुरुदेखि नै दिँदै आएका छौँ। प्लम्बिङका तालिम, हेयर कटिङका तालिमहरू, इलेक्ट्रिसिटीका तालिमहरू, यस्ता थुप्रै खालका तालिमहरू प्रदान गर्दै अहिलेसम्म आइपुगेका छौँ र धेरै त्यो तालिमबाट थुप्रै युवाहरूले त्यो स्वरोजगार पनि बन्नुभएको छ। त्यसैलाई त्यही तालिमबाट प्रोत्साहित भएर प्रोत्साहन मिलेर थुप्रै युवाहरू एउटा व्यावसायिक रूपले पनि अगाडि बढिरहनु भएको छ र सँगसँगै खेलकुदका कुराहरू
शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी, भौतिक संरचनामा वडा नम्बर 3 ले राम्रो प्रगति हासिल गरेको छ। त्यहाँको विष्णुपुर हेल्थ पोस्ट, बर्थिङ सेन्टर, मस्जिद निर्माण लगायतका कामहरू द्रुत ढङ्गबाट भइरहेको वडा अध्यक्ष बुद्धिराम अर्याल बताउनुहुन्छ। जस्तै हामीले शिक्षातर्फ प्राविधिक शिक्षा सञ्चालनमा ल्याएका छौँ। खोलानालाहरूमा तटबन्ध तथा डिप बोर्डिङहरू निर्माण गरेका छौँ। स्वास्थ्यतिर बर्थिङ सेन्टरहरू स्थापना गरेका छौँ। पत्थरदियादेखि मैनारी हुँदै तथा जगदीशपुरदेखि 6 नम्बर वडाका सिमानासम्म 6 किलोमिटर पिच बाटो निर्माण भएको छ। ठाउँ ठाउँमा आरसीसी तथा पीसीसी ढलानहरू भएका छन्। ठाउँ ठाउँमा सामुदायिक भवन तथा धर्मशालाहरू निर्माण भएका छन्। गाउँ गाउँमा जनता आवास घरहरू निर्माण गरिएको छ। पूर्ण सरसफाइ टोलहरू घोषणा गरेका छौँ। वडा नम्बर 7 को विकास पनि अपत्यारिलो ढङ्गबाट भइरहेको छ। गणेशपुर स्वास्थ्य चौकी, प्रसूति गृह, श्री लौटन राम द्रौपदी मावि गणेशपुर त्यहाँका नमुना संरचनाहरू हुन्। गणेशपुर आयुर्वेद औषधालय पालिकाको अर्को चिनारी पनि रहेको छ। 2071 सालमा बनेको सुविधा सम्पन्न भवनमा औषधालयले विभिन्न 23 प्रकारका औषधिहरू गाउँपालिकावासीहरूलाई निशुल्क रूपमा वितरण गरेको छ भने यसले ज्येष्ठ नागरिकको लागि अमृत समान काम पनि गरेको छ। यहाँबाट हामीले पञ्चकर्मको सेवा सुविधा दिन्छौँ। ज्येष्ठ नागरिकहरूलाई रासायनिक वितरण गरेर ज्येष्ठ नागरिकलाई छुट्टै सेवा सुविधा छ। सुत्केरी महिलाहरूलाई सुत्केरी भएदेखि 6 महिनासम्मका महिलाहरूलाई स्तनपायी आमाहरूलाई चाहिँ दुग्धवर्धक औषधि वितरण सतावरी र दशमूल तेलहरू पनि गरिरहेछौँ। ओपिडीमा आउने बिरामीहरूले छुट्टै प्रकारको सेवाहरू लिइराख्नु भएको छ। 7 नम्बरको खानेपानी ओभरहेड ट्याङ्की, पानी पोखरी, खेल मैदान, मदैया बाटो, डालपुर पुल, वर्गदवा मदरसा, भुपु बाटो निर्माण, श्री परमहंस अद्वैत मन, श्री आनन्दपुर गौरवका योजना हुन्। निर्माणाधीन इलाका प्रहरी कार्यालय गणेशपुरको भवन पनि त्यहाँको अर्को महत्त्वपूर्ण चिनारी हो। शान्ति सुरक्षाको हिसाबले यस इलाका प्रहरी कार्यालयलाई अझ चुस्त दुरुस्त र व्यवस्थित पार्ने काममा पनि पालिकाले निकै राम्रो सहयोग गरेको छ। विजयनगर गाउँपालिका प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशमा फर्स्ट आएको हो। त्यो एउटा मैले गर्व गर्छु आफूले, किनभने एउटा पनि मान्छे त्यो विदेशबाट आएको व्यक्तिहरूले कोरोनाबाट चाहिँ मृत्यु भएन र उहाँहरूले अरू गाउँपालिका जस्तो झेल्नु परेको थिएन। त्यो यहाँको 100% गाउँ र टोलका बाटाहरू हिलो र धुला थिए। 5 वर्षभित्र मेरो वार्डको 13वटा गाउँ रहेको छ। 13वटा गाउँमा 90% बाटाहरू चाहिँ हिलो र धुलो मुक्त भएको छ। 5वटा गाउँमा यही वर्ष खानेपानी सप्लाई हुन्छ, एक घर एक धारा हुन्छ भने यहाँको जनताले स्वच्छ खानेपानी पाउने छन्। र भ्रष्टाचारी कर्मचारीहरू थिए, उहाँहरूलाई पुनर्वेदन अदालत र सर्वोच्च अदालतदेखि लिएर अख्तियारसम्म झेल्दै आएको छु। किनभने प्रदेश नम्बर 5 मै यो लुम्बिनी प्रदेशमा सबभन्दा धेरै मुद्दा खेप्ने वडा देश म नै हुँ। त्यसको एउटै कारण हो भने भ्रष्ट व्यक्ति, भ्रष्ट कर्मचारी जुन थिए उहाँहरूले तह लगाउँदाखेरि वडा नम्बर 4 शिक्षा र पूर्वाधारमा राम्रो विकास गर्न सफल भएको छ। सेवा प्रवाहसँगै धेरै कुराहरूमा सुधार आएको छ। पहिला निकै खाल्डाखुल्डी बाटोघाटो भएको स्थितिमा अहिले पालिकाले बजेट छुट्याएपछि हिलो मुक्त र धुलो मुक्त भइरहेको छ। प्रत्येक थारू गाउँमा पीपीसी ढलान कार्य भइरहेका छन्। के वडा कार्यालय त्यो हाम्रो वार्ड नम्बर 4 या यसको आधा फ्याक्सन गरेर वडा चाहिँ हामीहरूकै नजिकका 8-9 वडा गाउँको बिचमा एउटा वडा कार्यालय आधारभूत स्वास्थ्य चौकी यही बनाउँछु भनेर 20 वर्ष पहिला बोलेको कुरा त्यो मेरो सपना पुरा भएको छ र जनताहरूले आज पनि भन्छन् त्यो 20 वर्ष पहिला उसले बोलेको कुरा आज चाहिँ सही भयो। र मेरो वार्डमा हिजोको अवस्थामा मान्छेहरू आवत जावत गर्न बहुत गाह्रो थियो। यो गाउँबाट अर्को गाउँमा बर्खामा जान गाह्रो थियो। अहिले त्यो मेरो यो गाउँदेखि अर्को गाउँमा जोड्ने बाटाहरू आउन जान कुनै पनि गाह्रो छैन। सबैका घरमा विद्युत चाहिँ सबैले पाल्नु भएको छ। स्वास्थ्यको पहुँचमा थिएन, अहिले स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी नजिक भएको हुँदाखेरि स्वास्थ्यमा प्रति पनि यहाँका नागरिकहरू चासो गरेका छन्। हिजो टाढा थियो र त्यो ठाउँमा सरकारको सुविधा कहिले पनि लिन जान्थेन। हल्लानगरदेखि वडा कार्यालयसम्म निकै समस्या रहेकोमा अहिले सरर बाटो बनेको छ भने 2 किलोमिटरको पक्की नाला पनि बनेको छ।
ओडावासीलाई शुद्ध र स्वच्छ खानेपानी पुर्याउनको लागि ओभरहेड खानेपानी ट्याङ्की पनि विभिन्न ओडामा निर्माण भइरहेका छन्। सिंचाइको असुविधा भएकोमा अहिले प्रत्येक ओडाहरूमा स्यालो ट्युबवेल, बोरिङ लगायतको योजनाहरू परेका छन्। कृषि पाकेट क्षेत्रको रूपमा धान, गहुँ र मकै बालीलाई अगाडि बढाइएको छ भने यिनै कृषि उत्पादनहरू मार्फत रोजगारी सिर्जना र स्वरोजगारको बाटोमा पनि गाउँपालिकाले त्यहाँका सबै नागरिकहरूलाई डोर्याइरहेको छ। त्यसैगरी होलाडी थारू गाउँमा 120 मिटरको नाली बनेको छ। इमली खर्क त्रिपालनगर बाटो, विद्यालय, सामुदायिक भवन आदि त्यहाँका प्रमुख चिनारी पनि हुन्। छोरीहरूको हकमा हामीहरूले विजयनगर गाउँपालिका मार्फत छोरी बचाऊ छोरी पढाऊ अभियान पनि लागू गरिएको हो। किनभने जबसम्म छोरीलाई बचाउन सकिन्न, महिलाहरूको काम अगाडि बढाउन सकिन्न, महिलाहरूको हितमा काम गर्न सकिन्न भने जति योजना विकास गरे पनि हाम्रो जुन भित्री सोच हुन्छ त्यो चाहिँ परिवर्तन हुन सक्दैन। त्यसकारणले चाहिँ हामीहरूले छोरी बचाऊ छोरी पढाऊ कार्यक्रम ल्यायो। त्यसमा चाहिँ विजयनगर गाउँपालिका मार्फत छोरीहरूलाई कक्षा 6 मा पढ्ने विद्यार्थी केटीहरूलाई चाहिँ ब्याग, ड्रेस, त्यसमा चाहिँ अन्य कलर बक्स, त्यसपछि कापीहरू राखेर वितरण गरियो र कक्षा 9 मा पढ्ने विद्यार्थीहरूलाई साइकल वितरण गरियो। गाउँपालिकामा उत्पादन हुने फोहोरको उचित व्यवस्थापनको लागि उपयुक्त ल्यान्डफिल्ड साइट निर्माणको क्रममा पनि गाउँपालिका छ। पोखरी सिमसार क्षेत्रको संरक्षण, प्रवर्धन, व्यवस्थापन गरी वातावरण सन्तुलन कायम राख्न र सस्ताना सिंचाइका माध्यमबाट कृषि उत्पादनमा वृद्धि ल्याउन पनि अहिले गाउँपालिकाले लागि परेको छ। पालिकाले सबै किसिमका आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याई राजस्वको आकार फराकिलो बनाउन, आर्थिक विकासलाई प्रत्यक्ष सहयोग पुग्ने गरी कर प्रणालीलाई सुदृढ र सबल एवं सक्षम बनाउने गरी काम गरेको छ। जनताको सर्वसुलभ न्यायमाथिको पहुँच वृद्धि गर्न, मेलमिलापका माध्यमबाट सामाजिक सन्तुलन कायम गर्न गाउँपालिकाले न्यायिक समितिको क्षमता पनि विकास गर्ने गरी काम गरेको छ। न्यायिक समितिको कामको क्रममा चाहिँ हाम्रो विजयनगर गाउँपालिकाको सवालमा महिलाहरूको हकमा जुन पनि काम हुन्छ यहाँहरूलाई एकदम राम्रोसँग न्याय दिइरहेछु र महिलाहरूको कुनै पनि हिंसा मुद्दा सवाल उठेछ भने म यहाँहरूलाई डाइरेक्टली यहाँ बोलाएर चाहिँ यहाँहरूलाई नियम प्रक्रियाबाट लगाएर मुद्दा हेरिरहेछु र हाम्रो न्यायिक समितिमा चाहिँ हाम्रो महिलाहरूको हकमा हैन सिंगै गाउँपालिकाको हकमा चाहिँ सर्वसुलभ सहयोग पुर्याएछु। प्रविधिको उच्चतम उपयोग गरी सेवा प्रवाहलाई छिटो र सर्वसुलभ पारदर्शी बनाउनको लागि कर्मचारीहरूको क्षमता विकाससँगै गाउँपालिकालाई आधुनिक प्रविधि मैत्री बनाइदैछ। भ्रष्टाचार निवारणको लागि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत पनि चनाखो ढङ्गबाट लाग्नु भएको छ भने जनप्रतिनिधिको रूपमा चुनिएर आएका ओडाध्यक्ष पनि भ्रष्टाचार विरुद्धमा डटेर लाग्दा अहिले गाउँपालिकाले यो खालको प्रगति हासिल गरेको हो। विजयनगर गाउँपालिका स्थानीय सरकारको हैसियतमा काम गरेको 5 वर्ष पुरा हुनै लाग्दा समग्र रूपले हेर्ने हो भने विजयनगर गाउँपालिकाले आफ्नो विगतको 5 वर्षभन्दा अगाडिको विजयनगर गाउँपालिका र अहिलेको विजयनगर गाउँपालिकामा धेरै फरकहरू हामी देख्न सक्छौँ। बिल्कुल यसको मुख्य श्रेय भनेको विजयनगर गाउँपालिका, यहाँको स्थानीय सरकार र यहाँका जनप्रतिनिधि र समग्र स्थानीय यहाँका विजयनगर स्थानीयवासीहरूलाई यसको श्रेय जान्छ। विजयनगर गाउँपालिकाले यस बीचमा पूर्वाधार विकासका क्षेत्रमा, सामाजिक आर्थिक विकासका क्षेत्रमा, वातावरण तथा विपद व्यवस्थापनका क्षेत्रमा र समग्र प्रशासन सुधारका क्षेत्रहरूमा उल्लेखनीय प्रगति हासिल गर्दै आइरहेको छ र अहिले एउटा सम्पन्न र समृद्ध विजयनगर गाउँपालिका हुने बाटोमा उन्मुख रहेको छ। स्थानीय तहको पहिलो कार्यकालमा कुनै मतभेद र वादविवाद नदेखिएको यस पालिकाको विकासका निम्ति गाउँपालिका उपाध्यक्ष पनि उस्तै ढङ्गबाट कसिएर लाग्नुभयो। पहिलो कार्यकालको अन्तिम अवधिसम्म आइपुग्दा जनप्रतिनिधि र कर्मचारी बीच
कुनै पनि प्रकारको बेमेलको अवस्था देखिएन। प्रमुख प्रशासकीय अधिकृत गोविन्द भट्टराई पनि अहोरात्र गाउँपालिकाको विकासका निम्ति तत्पर रहनुभयो। जनप्रतिनिधि र कर्मचारीहरूले गाउँपालिकाका योजना बनाउने र सम्पादन भएका योजनाको अनुगमन र मूल्याङ्कन गर्ने काममा सँगै सधैँ रहनुभयो। योजनाहरूको अनुगमन र मूल्याङ्कन बिना भुक्तानी दिने काम विजयनगर गाउँपालिकामा बन्द छ। त्यसैले पनि त्यहाँ निर्माण भएका साना या ठूला योजनाहरू समयमा सम्पन्न हुने गर्दछन्। म आफू विजयनगर गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर कार्यभार सम्हाल्दै गर्दा पनि पूर्वाधारका क्षेत्रमा विजयनगर गाउँपालिका केही पछाडि रहेको आभास मलाई हुन्थ्यो। म आउने बेलै यहाँका मुख्य सडकहरू समेत स्तर उन्नतिको पर्खाइमा थिए। अहिले ती विजयनगर गाउँपालिकाका मुख्य सडकहरू जुन वडाबाट केन्द्रसम्म गाउँपालिका केन्द्रसम्म जोड्ने सडकहरू, त्यस्तै गरी आरटीओ रोड, अहिले हुलाकी सडकले पनि विजयनगर गाउँपालिकाको मुहार फेर्न गइरहेको छ। यी बाटाहरू अहिले धेरै स्तर उन्नति भइसकेका छन्, कतिपय कालोपत्री सम्पन्न भइसकेका छन्, जसले गर्दा यहाँका सर्वसाधारणहरू, यहाँका आम स्थानीय जनताहरूलाई आवागमन सहज भएको छ, बजारीकरणमा सहज भएको छ। त्यसै गरी यहाँका विजयनगर गाउँपालिकाका हरेक वडाका हरेक टोल बस्तीहरूमा आरसीसी र पीसीसी ढलानयुक्त बाटाहरू, धेरै सङ्ख्यामा त्यस्ता बाटाहरू बनेका छन्, जसले विजयनगर गाउँपालिकाको एउटा मुहार फेर्नको लागि, पूर्वाधारको क्षेत्रमा मुहार फेर्नको लागि उल्लेखनीय भूमिका खेलेका छन्। त्यसै गरी सडक यातायातको कुरा, प्रशासकीय वडा विजयनगर गाउँपालिकाका वडा कार्यालयहरूको प्रशासकीय भवन निर्माणका कुरा, स्वास्थ्य क्षेत्रमा स्वास्थ्य चौकीका भवनहरू निर्माणका क्षेत्रमा, बर्थिङ सेन्टर निर्माणका क्षेत्रमा, विद्यालय भवनहरू निर्माणका क्षेत्रमा उल्लेखनीय सफलता चाहिँ विजयनगर गाउँपालिकाले हासिल गरेको छ। त्यस्तै गरी आर्थिक विकासमा विशेष गरी कृषि, पशुपालन, त्यसै गरी मत्स्य पालन, पर्यटन क्षेत्रमा पनि विजयनगर गाउँपालिकाले विकास निर्माणका लागि पूर्वाधारका साथसाथै त्यसलाई अर्थतन्त्रमा टेवा पुग्ने गरी कृषि प्रणालीलाई वैज्ञानिक र व्यावसायिक गर्ने सवालमा र पशुपालनको क्षेत्रबाट यहाँका स्थानीयहरूलाई आय आर्जनतर्फ उन्मुख गराउन र समग्र गाउँपालिकाको अर्थतन्त्रलाई टेवा पुग्ने गरी उल्लेखनीय कामहरू देखिने गरी, महसुस हुने गरी कामहरू भएका छन्। पालिकाभित्र रहेका बेरोजगार तथा वैदेशिक रोजगारी गुमाई फर्किएका व्यक्तिको तथ्याङ्क सङ्कलन विश्लेषण गरी बढीभन्दा बढी रोजगारीको अवसर सिर्जना हुने खालका श्रममूलक कामहरू पनि पालिकाले गरेको छ। श्रमको सम्मान गर्ने संस्कारको विकास गरी बेरोजगारीहरूको ज्ञान सिप, अनुभव, क्षमता र मागको आधारमा बिक्ने खालका सिप विकास तालिम सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगारीबाट फर्केका युवाको अनुभव र सिपको पहिचान गरी प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत लगाउने काम पनि पालिकाले गरेको छ। जिना मसिना प्रकृतिका विवादहरूका कारण बढ्दो पारिवारिक र सामाजिक विखण्डनलाई क्रमशः नियन्त्रण गर्नको लागि त्यस्ता प्रकृतिका विवादको गाउँटोलमै समाधान गर्न हरेक गाउँटोलको पाएकमा आवश्यकता अनुसार मेलमिलाप केन्द्र स्थापना गर्न पनि गाउँपालिका सक्षम बनेको छ। गाउँपालिकालाई हिजोको त्यो अवस्थाबाट आजको यो अवस्थामा ल्याइ पुर्याउन अथक मेहनत गर्नु पर्यो। जनप्रतिनिधि, टोल विकास समिति, राष्ट्र सेवक कर्मचारी सबैको उत्तिकै भूमिका रह्यो भने गाउँपालिकाको विकास निर्माण र योजनामा गाउँपालिकावासीले सधैँ मोस्टेमा हैसे गरे। सबै सर्वाङ्गीण एकताबाट गाउँपालिकाले यो हदसम्मको उचाइ हासिल गर्न सफल रहेको हो। चुनावी घोषणापत्र अनुसारका काम गर्ने निश्चित योजना र दृढता बोक्ने हो भने जनप्रतिनिधिहरूले स्थानीय तहमा राम्रै काम गर्न सक्छन् भन्ने कुराको उदाहरण विजयनगर गाउँपालिका बनेको छ। जनप्रतिनिधि, कर्मचारी, स्थानीय संस्था, राजनैतिक दल आदिको समन्वय र उचित सहभागितामा थुप्रै प्रगति हासिल गर्नुपर्ने सन्देश विजयनगर गाउँपालिकाबाट प्राप्त गर्न सकिने सन्देश हो। विजयनगर गाउँपालिकाले देखाएको बाटो र मार्गमा आगामी दिनहरूमा हिँड्न सक्ने हो भने यस पालिका प्रदेशकै नमुना र उत्कृष्ट पालिका भन्नेमा दुई मत छैन।